कसले लागू गरिरहेछ त बजेट कसले सञ्चालन गरिरहेछ त यी सब यो टोचनदार पनि यहाँ रेडी भइसले काटेर निकालेर एउटा या बिहान तारहरू चाहिँ नि मेयर साहब आफै उपमेयर साहब आफैले चाहिँ नि अन्यत्र पालिकाहरूमा पनि लाउँदै गरेकोहरू देख्दैछु, ढुङ्गा पास गर्दै गरेकोहरू देख्दैछु। त्यो कुरा, त्यो एउटा शिक्षा, त्यो एउटा सभ्यता, त्यो एउटा संस्कार, त्यो संस्कृति, त्यो क्रान्तिको सुरुवात तपाईँ हामी सबैले गरेको, त्यो मैले मात्रै गरेको पनि होइन। यो म एक्लैले के गर्न सक्छु र मैले अघि भनिरहेको छु त, आइतबारदेखि शुक्रबारसम्म म चाहिँ नि अफिसमै बस्नुपर्छ। अफिसमा बसेन भने अनेक परिको गीत गाउँछन्। फेरि अहिले पनि थुप्रै गीत गाइरहेछ त, ए मेयर भएर चाहिँ नि सिटी मात्रै बजाउने, सुसुला बजाउने, अरू विकास कसले गर्ने? अरू विकास चाहिँ कसले गर्यो त? मैले नै गरेँ होला त, उनीहरूले त गरेनन् होला है। हाम्रो नीति तथा कार्यक्रमहरू कसले लागू गरिरहेछ त? बजेट कसले सञ्चालन गरिरहेछ त? यी सम्पूर्ण यो सडकहरू, अगाडि भएको सडकहरू कसले बनायो? हाम्रा सडकहरू कसले बनाउँदैछन्? भवनहरू कसले बनाउँदैछन्? शिक्षा स्वास्थ्यको विषयमा, कलाकारिताको विषयमा, खेलकुदको विषयमा कसले गरिरहेछ त ती कार्यक्रमहरू? मैले नै होला कि उहाँहरूले गरिराख्नु भएको छ त? म प्रश्न गर्न चाहन्छु। मिथ्या कुरा गर्दै नबस्नुहोस् है, सहयोग गर्नुहोस्। मलाई होइन, मलाई किन सहयोग गर्ने? आफ्नो सन्तानलाई सहयोग गर्नु न। तपाईँ हामी खाने पानी भन्दै मर्ने बेला भयो, हाम्रो छोरा पनि खाने पानी भन्दै नै मरेर जाओस् त, नातिले पनि त्यही समस्यालाई जुधिर बसोस् त, बेरोजगारी भन्दै बस्यो, उद्योगहरू खोल्दैछौँ अहिले, मुद्दा लगाइदिन्छन्। फेरि छक्क पर्छु म है, साबुन फ्याक्ट्री खोल्नु खोजेको मुद्दा लगाइदियो, बेसार फ्याक्ट्री खोल्ने शिलान्यास भएको छ, त्यो काम हुँदैछ है, सहयोग गर्नु पर्यो होइन। म नाथेले मैले के पाउनु छ र हौ, के लानु छ र मैले है, मेरो आफ्नो लागि मैले गरे हो र, यो सम्पूर्ण धरानवासीको लागि मैले चाहिँ चिन्ता लिएर गरिरहेको छु, त्यसको लागि सुत्नु पर्ने हो। त्यसले गर्दाखेरि म सबैलाई धन्यवाद दिन चाहन्छु। यो अलिअलि गनगन चाहिँ मैले मिडिया क्यामेरामा गरेको, तपाईँहरूलाई गरे हो, क्यामेरालाई गन पर्यो, त्यसको कारणले आवश्यक छ। यहाँहरू सबैलाई म यो श्रमदान अभियानमा जोडिनका लागि अनुरोध गर्न चाहन्छु। मैले हिजो पनि भने, बारम्बार भन्दै गरेको कुरा के छ भने, अरू ठाउँको विकास र धरानको विकासमा फरक कहाँ छ भने, धरानमा बजेटको काम मात्रै हुँदैन, धरानमा श्रमदानको काम पनि हुन्छ है। बजेटको काम त हुन्छ नै, अरू ठाउँमा पनि हुन्छ, ठेकदारले त अरू ठाउँमा पनि गर्छ है। अनि हाम्रोमा चाहिँ अब चाहिँ ठेकदारले चाहिँ काम गर्दैन, ठेक्कापट्टा चाहिँ कसको चाहिँ काम हुँदैन भन्ने होइन। जस्तो यो अगाडिको सडक चाहिँ ठेकदारले बनाएको क्या, श्रमदानले बनाएको होइन। यस्तै कामहरू थुप्रै अरूहरू पनि हुन्छ, त्यो चाहिँ बजेटको काम हो। अरू ठाउँमा चाहिँ बजेटको काम मात्रै हुन्छ, हाम्रोमा चाहिँ श्रमदानको काम पनि हुन्छ, श्रमको अभियान पनि चल्छ। त्यसले गर्दा अरू ठाउँको भन्दा हाम्रो विकासको गति टोप्पर छ, दुई गुणा हामी तीव्र गतिमा, फास्टर होइन, हामी चाहिँ अगाडि बढिरहेका छौँ। र यी सम्पूर्ण कुरा हुनमा, यी सम्पूर्ण कुरा गर्नमा यहाँहरूको सहयोगको ठुलो भूमिका छ। अब जस्तै कोकामा यत्रो धेरै पाइप किनेर तपाईँहरूले दिँदै हुनुहुन्छ, कसलाई दिएको त्यो? हर्क साम्बाङलाई होइन, मलाई किन दिनु पर्यो? त्यो तपाईँले आफ्नो सन्तानलाई दिँदै हुनुहुन्छ, त्यो आफ्नो सन्ततिलाई दिँदै हुनुहुन्छ, त्यो तपाईँको भविष्यलाई दिँदै हुनुहुन्छ, त्यो धरानको भविष्यलाई दिँदै हुनुहुन्छ, त्यो देशको भविष्यलाई दिँदै हुनुहुन्छ। यसरी बुझ्ने, म एउटा नाथे माध्यम मात्रै हुँ है, दुई चार वर्षको लागि यसो चाहिँ नि त्यहाँ गएर बस भन्दै तपाईँहरूले नै पठाउनु हो, म एक्लै रहर गरेर पुग्ने ठाउँ पनि होइन त्यो, तपाईँहरूले भोट दिएर बल्ल म पुगेको हो। त्यहाँ म दुई चार वर्ष बसुन्जेल मैले राम्रो काम गर्नुपर्छ भन्ने चेतना हो, र राम्रो काम गरौँ है भन्ने आह्वान गर्ने चेतना हो मेरो, यति मात्रै हो। तर गर्ने कि नगर्ने, सहयोग गर्ने कि नगर्ने, श्रमदान गर्ने कि नगर्ने, विकास गर्ने कि नगर्ने भन्ने सबै तपाईँहरूको आफ्नो निर्णयमा भर पर्छ, तपाईँहरूमा भर पर्छ। तपाईँहरू आउनुहुन्न भने यो श्रमदान चल्दैन होइन, कोही त्यहाँ नआओस् त कसले जान्छ पाइप? ठेकदारलाई लाग्यो भने त उसले 30 वर्षमा पनि गर्दैन, कसले गर्छ त्यो भिरमा काम? कसले तान्छ त्यो चाहिँ 1000 केजीको पाइप? सक्छ सक्दैन? हामी गएर चाहिँ 2000 मान्छे गएर कहाँ तान्दाखेरि त त्यहाँनिर कस्तो साह्रो परिरहेछ होइन।
त्यसले गर्दाखेरि यो सबै काम हामीले हाम्रो सन्तानको लागि गरिरहेका छौँ, हाम्रो धरानको लागि गरिरहेका छौँ, हाम्रो धरान हाम्रो देशमा पर्छ, हाम्रो देशको लागि गरिरहेका छौँ, हाम्रो माटोको लागि गरिरहेका छौँ, हाम्रो पिँढी दर पिँढी सन्तानको लागि गरिरहेका छौँ। त्यो अर्थमा तपाईँहरू अत्यन्तै धेरै धन्यवादको पात्र हुनुहुन्छ है। म यहाँहरूप्रति गहिरो आभार प्रकट गर्न चाहन्छु। यहाँहरूले मलाई होइन, तपाईँ आफैलाई सफल बनाउने हो, तपाईँले धरानलाई सफल बनाउने हो, यो देशलाई सफल बनाउने हो र हामी नेपालीहरूको एउटा इज्जत र इमानलाई सफल बनाउने हो। आज म्यानमारको मान्छेले पैसा पठाइदिन्छ, उसले नेपाली बुझ्दैन अरे, तर जे हुँदैछ वाट्स ह्यापनिङ इन द रान होइन, के हुँदैछ द्याट इज एप्रिसिएबल भनेर चाहिँ होइन उसले चाहिँ तपाईँको होइन पैसा पठाइराखेको छ। म्यानमारको मान्छे जसले मैले बुझेको बुझ्दैन उसले होइन, तर उसले किन पैसा पठाइरहेको छ त भन्दाखेरि मिलेर काम गरेको देख्यो उसले है। हामीले इक्जाम्पल दिइरहेका छौँ, त्यो अर्थमा हामी आफूले आफैलाई गौरव गर्नु पर्ने ठाउँमा पनि हामी छौँ भन्ने लाग्दछ। यहाँहरू सबैजनालाई जो जसले आज चाहिँ सहयोग गर्नुभयो, आर्थिक सहयोग गर्नुभयो है, एक रुपियाँदेखि लिएर तपाईँको पाँच लाख दस लाख जति गर्नुभयो, सबैजनालाई म उत्तिकै सम्मानका साथ धन्यवाद ज्ञापन गर्न चाहन्छु। श्रमदाताहरू जसले एघार महिनादेखि श्रम गरिराख्नु भएकोहरू पनि छ यहाँ है, एघार महिनादेखि श्रम गरिरहेको छ, एक रुपियाँ पैसा पाएको छैन, उसले के सोचेर गरिरहेको छ त उसले, ती श्रमदाताहरूलाई करोडौंचोटि सलाम गर्न चाहन्छु। हुन त म कुनै मान्छेको खुट्टा ढोक्ने र मेरो खुट्टा ढोगाउने मान्यतामा म चाहिँ हुर्केको मान्छे होइन, म कसैको खुट्टा पनि ढोक्दिनँ, तर वास्तवमा भन्यो भने खुट्टा ढोक्दा पनि खेर जाँदैन ती श्रमदाताहरू जसले चाहिँ एघार महिना पहिलादेखि श्रम गरिरहेको छ धरानको खाने पानी, धरानको विकास, धरानको चाहिँ वातावरण बचाउनका लागि भन्दै, र ती व्यक्ति जो व्यक्तिले चाहिँ एघार मिनट मात्रै आएर श्रम गरेको छ उसलाई पनि उत्तिकै सम्मान गर्न चाहन्छु। तपाईँहरू यो देश बनाउने, मैले एउटा गीत पनि भर्खर भर्खर अब रेकर्ड गर्दैछु, श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी हौ यो देश बचाउने। घाम पानीले रोक्दैन, भिरपाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, श्रमदाता हो तिमी हौ नयाँ युग ल्याउने, श्रमदाता हो तिमी हौ यो देश बचाउने। यो गीत आउँदैछ, म आफै रेकर्ड गर्दैछु, आफै गाउँछु पनि। यहाँहरूलाई यहाँहरूको सम्मान सोस्वरूप यहाँ चाहिँ प्रस्तुत हुनेछ। यहाँहरू सबैलाई हार्दिक नमन गर्दै, हार्दिक धन्यवाद दिँदै दुई शब्द यति नै राखौँ होला, धेरै भयो, फेरि भाषण धेरै गऱ्यो भने देश बिग्रिन्छ। धन्यवाद सबैजनालाई, धेरै धेरै धन्यवाद। र श्रमदानमा जानु चोटि भयो गर्दाखेरि अब आज चाहिँ हामी परेको जनताबाट सानो एउटा हाम्रो के भन्छ उहाँलाई अगाडि आइसकेको छु, गर्दाखेरि हजुरलाई एकदमै हजुर जस्तो लिडर हामीलाई चाहिन्छ देशमा। अब यो देश बनाउनु छ भने हाम्रो लिडर चाहिँ अशोकजी, अशोक शर्मा, अशोक शर्मा यता आइदिनु त, अशोक शर्मा हजुर। देश बनाउनु पर्छ भने हाम्रो मेयर हर्क साम्बो जस्तो देशमा हुनुपर्छ। हाम्रो विभिन्न देशमा सरकारहरू सदनमा कुरा गर्छन्, सदनमा भाषण गर्छन्, तर सडकमा निस्कदैन। हाम्रो अनुरोध, हाम्रो लिडर हर्क साम्पाङ मेयरज्यू जस्तो बाहिर निस्केर काम गरोस् भन्ने हाम्रो उहाँलाई सन्देश म दिन चाहन्छु। र आज यो एउटा सानो मौका पाउँदाखेरि अत्यन्त खुसी भएको छु, खुसीमा हाम्रो धरानवासी सम्पूर्ण हामी टाढो छौँ, तपाईँ नजिक हुनुहुन्छ, हजुरहरूले उहाँलाई साथ दिइरहनु भएको छ र यो साथ निरन्तर रहोस्। र हामी टाढो विदेशमा रहेर पनि हजुरहरूको नजिक रहनेछौँ, प्रयास गर्नेछौँ। र विशेष गरेर हामी किराँत र याएका दलाईको अध्यक्षको नाताले विशेष रुमल राई उहाँ पनि किराँत याएकामै आबद्ध हुनुहुन्छ र एउटा माध्यमिक कार्य समितिको अध्यक्ष हुनुहुन्छ। र हामी सम्पूर्ण बेलायतवासीले तपाईँहरूलाई सहयोग गर्नेछौँ र हेरिरहनेछौँ, सधैँ तपाईँहरूको नजिक रहनेछौँ। र त्यसबाट अन्तमा वान सेकेन्ड हाम्रो अर्क सम्पन्थ्यो मेयरज्यूलाई र अहिलेको यो जुन श्रमदान अभियान भइरहेको छ यो निरन्तर अगाडि बढिरहोस्, हाम्रो साथ रहनेछ। र जुन बेला हामी जहाँ लड्छौँ
उठेर अगाडि चाहिँ बढि रहनुहोस्, हामी साथमा हुनेछौँ भन्दै यहाँलाई धन्यवाद भन्न चाहन्छु। यहाँलाई यो अरे हाम्रो बाट मायाको स्किच मेरो तर्फबाट नि यता हाम्रो साथीहरुको तर्फबाट धन्यवाद यहाँलाई काम गरौँ भन्ने मेसेज छ खास धन्यवाद हजुरलाई। सम्पूर्ण धरानवासी नगरवासीलाई यो सुन्दर नगरमा हामी आइपुगेका छौँ, खुसी लागेको छ। यो भन्दा खुसी मैले सायद अरू ठाउँ के अरे अनुभव गरेको थिएन होला। हाम्रो मेयरज्यू एकदम खुसी लाग्यो हजुर। गर्दाखेरि अब सकिगयो सकिगयो मामा, अब त क्यामेरा मात्रै उगार्नु पर्यो त। चुप लुङडुङ फेरि सुरु भयो। पश्चिममा कसरी गीत गाउँछ नाच्छ भन्दा पूर्वेली कसरी नाच्छ मैदानमा कहिले त्यसरी जिन्दगी बित्यो। यही हो नि मुला यसो गर्ने नजान्ने क्या हाम्रो पूर्वेली मान्छे दर्शकबिन पूर्वेली चाहिँ नाच्न जान्नुहुन्न अरे हाम्रा पूर्वेली साथीहरू चाहिँ। पश्चिमेली चाहिँ राम्रो नाच्नुहुन्छ अरे क्या। ल सुरु आज खाना पनि अफिसले भन्नु पऱ्यो नि। त्यो अरूको त्यो एक्सलम जो पठाउने दादाले चाहिँ टाइमबाट त भनिरहनु पर्दैन कि त्यो त खाना पनि आएको सहयोग भनेर एउटा राख्छु एकदम दादाहरूको भनेर राख्नु मात्रै तपाईँले चाहिँ त्यो पछि हाम्रो दिनबाट पनि थाहा छ। म तयार छु, यहाँ सम्पूर्ण उपस्थित मिडिया तथा अरू श्रमदान गर्न आउनु भएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी अनि साथै मेयर साहब सबै अनि हाम्रो पोखेलजी सेवारो। आज 13 गते 12 महिना 69 सालमा बिहानको अहिले कति बज्यो ठिक 7:30 हुन लागेको छ। यही 7:30 को समयमा यहाँ पाइपको लागि सहयोग गर्न आउने महानुभावहरू सबैलाई म यहाँ उपस्थित भई तपाईँहरूले यो जुन काटेको रसिद म तपाईँहरूलाई हस्तान्तर गर्न लागिरहेको छु। यो हस्तान्तर गर्न जानुभन्दा म पहिले 2 शब्द बोल्न चाहन्छु। तपाईँहरूले यो जुन हाम्रो कोका खोलाको यो च्यालेन्जिङ विश्वले पनि हामीलाई चुनौती चुनौतीको रूपमा हेरिरहेको छ। यो काम असम्भव भनिरहेको छ तर हामी सम्भव तरिकाले हाम्रो मेयरज्यूको टेक्निक अथवा उहाँको हेराइ उहाँको काम गराइ र उहाँले चाहिँ गर्नुभएको अवलोकन हामी वीर गोर्खाली हो अरू होइन, हामी वीर गोर्खाली हो अवश्य पनि हामी पानी तान्न सक्छौ भन्ने एउटा हाम्रो हिम्मत जागेकोमा त्यस पछाडि म दत्त कुमार लगायत सम्पूर्ण यहाँ हाम्रा स्वतन्त्र सचेत धरानका जनताहरू सबै एकमुष्ट भएर हामी चाहिँ त्यो खोलामा युद्धको भूमिमा छौ। त्यो युद्धको भूमिमा हजुरहरूको सहयोग
साथ तपाईहरुको आशीर्वाद कोका माई कोका देवी को आशीर्वाद माइक पनि पाए कोका देवी को आशीर्वाद लागोस भन्दै म फेरि कोका देवी को नाम में एक तल आशीर्वाद गर्छु आशीर्वाद त्यसै क्रम में आज हामीलाई माइक किन्नको लागि पहिलो व्यक्ति हुनुहुन्छ साधिका तामाङ धराना अठारह बुद्ध चोक वहां स्वर्गीय श्रीमान इंद्र कुमार तामाङ खानेपानी को लागि पाइप किन्नको लागि 50,000 दिनु भएको छ यहाँ हाजिर भइदिनु होला धन्यवाद लो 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 हाम्रो आमा उमेरको उहाँ 70 नआइसक्नु भयो उहाँ बिर्सेर उहाँले पनि होइन यत्रो छोराहरु बहादुर हुँदाखेरि यत्रो विदेशमा युके जस्तोमा भिक्टोरिया क्रस कमाउने हाम्रो सन्तानहरुले यसरी यहाँ आफ्नै कोका बाराबाट धानको लागि पानीको लागि खटिनु हुन्छ हामी के कमिटी कम्ती भनेर उहाँको परिवारबाट केरे यसरी चाहिँ राधिका तामाङ धरानाटा बुद्ध चोक अनि साथै उहाँले भन्नुभएको छ कि स्वर्गीय श्रीमान इन्द्रबहादुर तामाङ श्रीमान इन्द्रबहादुर तामाङ को नाममा म पनि 50,000 गर्छु भनेर उहाँले 50 गरिदिनु भएको हो सबैले ताली एकचोटि दिनुहोस् होइन होस् होस् म चलाउने होला भयो भयो अप्ठ्यारो भयो अप्ठ्यारो हुन्छ अप्ठ्यारो हुन्छ क्या तपाईँलाई त्यो चलाउने अप्ठ्यारो हुन्छ मुखैले भइगयो नि क्रममा 2142 99 नरेन्द्र कुमार गुरुङ धरान 2 खाने पानीको लागि सहयोग 7,500 उहाँले पनि हामीलाई सहयोग गर्नु भएको छ यसमा मेरो नम्बरलाई सेवा अब यसै क्रममा धरान 11 हङकङ रोड पृथ्वीराज राई युकेबाट शहीद छोरा टिकेन राई विक्रम राई साथै सपरिवार को लागि सहयोग 16,200 उहाँले दिनु भएको छ यसमा पनि पृथ्वीराज राई युकेबाट भने चाहिँ उहाँको लागि पनि सेवा र हस्तान्तरण गरिदिनुहोस् त हजुर पृथ्वीराज उता उता पर पर उपर कता हुनुहुन्छ पृथ्वीराज मलाई उहाँले पठाउनु भएको मार्फत मार्फतको नाम ताली बजाइदिउँ त जयन्ती राईको लागि सानी राइट हङकङ रोड धरान 18 छोरा ईशान ईशारण राई छोरी सुसन राई छोरो सौगत राई तर्फबाट सहयोग रु 56,005 रुपे कता हुनुहुन्छ हजुर उहाँको लिने मान्छे सानी राई उहाँ नै हुनुहुन्छ हजुर उहाँ नै हुनुहुन्छ सानी राई उहाँको मार्फत बढाउँदा हजुर धन्यवाद अब भूमि मार्ग बाट प्राप्त भयो 22,000 लो यसै क्रममा महावीर चुडी भण्डार धरान 2 बाट सहयोग स्वरूप 21,500 लो हाम्रो चुडी भण्डारको हजुर लो धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद श्रीमती मौला राई र कान्छा छोरा अनिश परिवारबाट हाल युके धरान 18 बाट छोरा बुहारीहरू छोरी ज्वाइँहरू मार्फत स्वर्गीय नुनिहाङ राईको सम्झनामा सहयोग स्वरूप 70,000 प्राप्त भएको छ यसै क्रममा श्री सुन्दर राई धरान हाल हङकङबाट सहयोग स्वरूप रु 21,000 उहाँलाई पनि धेरै धेरै धन्यवाद हजुर उहाँको बुवाले चाहिँ यहाँ हामीलाई हजुरको नाम मेरो शङ्खधन राई शङ्खधन राईबाट आफ्नो छोरा उहाँबाट बुवा यो पैसा बाइक किन्न देऊ भन्दा हो छोरा यो गर्नुपर्छ पुण्यको काम गर्नुपर्छ भनेर उहाँ बिचरा बुढो मान्छे
दुख सुख घरबाट यहाँ आएर हामीलाई चाहिँ 21,000 पाइप किन्नेको लागि सहयोग गर्नु भएकोमा सेवाहरू श्रीमती जुनमाया याखा टीबी याखा हङकङबाट नन्द याखा धरान सोह्रबाट सहयोग स्वरूप 17 धरान 17 सोह्र होइन 17 टेमके मार्ग धरान 17 टेमके मार्ग टेमके मार्ग सहयोग स्वरूप 50,005 भएको हामी जानकारी गर्दै उहाँलाई रसिद दिँदैछौ। हजुर तालीले स्वागत गरिदिनुहोस्। हजुर 50,005 हाम्रो यहाँ फेरि प्रिय नम्बरी उहाँको नाम चाहिँ निक नेम नभन्नु होला श्री टिकस सम्बाम्पे धरान 19 रु 7,125 7,125 फेरि उहाँ मेरो नम्बरले यहाँ हामीले दिएको र उहाँलाई पनि यो रसिद हस्तान्तर गरिदिनु पर्यो। हजुर नम्बरी साहब सेवारो भन्दै कार्यक्रम एकछिनको लागि स्थगित गरौँ होला। यहाँ लेख्दै हुनुहुन्छ एकछिन स्थगित गरौँ होला दर्शकबिन अहिले यति बेला हामी बिहानै छौँ कोखा खानेपानी योजनाको लागि आयोजनाको लागि यति बेला सहयोग जुट्ने क्रम जारी छ। त्यो सहयोग भर्खरै अहिले बिहानै जति पनि उठेका सहयोगहरूलाई चाहिँ हाम्रा दत्त कुमार लिम्बू उहाँले वाचन गरिसक्नु भएको छ र विशेष गरेर अहिले युकेमा बस्नुहुने आमा सानी राई उहाँले ठूलो रकम यो कोखाको खानेपानी योजनाको लागि पठाउनु भएको छ। त्यो आर्थिक सहयोग पनि उहाँले वाचन गरिसक्नु भएको छ र सानी राई जो श्रम संस्कृति पार्कमा जहिले बिरुवा रोप्न जानुहुन्थ्यो र खाजा अनि चिया त्यसै गरी उहाँले रोप्नुभएका धेरै बोट बिरुवाहरू पनि छन् त्यहाँनिर ट्यागसहितको सानी राई भनेर ट्यागसहितको त्यो बोट बिरुवाहरू पनि हामी त्यहाँ देख्न सक्छौँ। हो उहाँले नै रोप्नु भएको बोट बिरुवा यति बेला उहाँ चाहिँ युकेमा हुनुहुन्छ युकेमा रहेर पनि उहाँले यति बेला यो कोकाको खानेपानी योजनाको लागि चाहिँ सहयोग गर्नुभएको छ। दर्शकबिन यसरी कोकाको खानेपानी योजनाको लागि चाहिँ द्रुत गतिमा चाहिँ आर्थिक सहयोग छुट्ने क्रम जारी छ। नगद हाम्रो दत्त सरलाई यो थाहा छ हामीले पहिले नगद पनि हस्तान्तरण गरेको छौँ समयको साथमा उहाँलाई सम्मान पत्र दिएको छ र यसपालि यो समय चाहिँ हाम्रो इन्टायरली हाम्रो फ्यामिली परिवारको तर्फबाट मेरो वाइफ अनि यो र दर्शकबिन यति बेला सहयोग आउने क्रम जारी छ।